चलचित्र छक्का पन्जा चारको गीत सार्वजनिक भइसकेको छ चलचित्र छक्का पन्जा चारको गीत सार्वजनिक भए लगातै चलचित्र एकदमै चर्चामा आएको छ सबैजनाले अब फागुन उन्नाइसको पर्खाइमा बसिरहेका छन् र अनमल केसी चलचित्र अभिनीके दुई पनि फागुन उन्नाइसमा नै रिलिज हुँदैछ अब दुईवटा चलचित्रमा कसले धमाका मचाउला भन्ने यसै विषयमा आज हामीले चर्चा गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सियो

टिजर सार्वजनिक भए लगातै अब कुन चाहिँ चलचित्र धमाका होला अलिकति अनुमान लगाउन चाहिँ सकिन्छ र चलचित्र छक्का पन्जा चार चाहिँ यही आउँदो फागुनको उन्नाइस गते देशव्यापी रूपमा प्रदर्शन हुँदैछ अर्कोतर्फ रहेको छ अनमोल केसी अभिनीत चलचित्र छड्के दुई चलचित्र छड्के दुई पनि यति बेला निकै नै चर्चामा छ केही दिन अगाडि मात्रै चलचित्रको टिजर सार्वजनिक भएको थियो र चलचित्रको टिजर हेर्दा अनमोल केसी एकदमै खतरनाक लुक्समा देखिएका छन् उनीले एउटा ग्याङस्टारको भूमिका निभाएका छन् र चलचित्रमा भितेनले पनि गीत गाउने भएका छन् त्यसैले गर्दा पनि चलचित्र एकदमै चर्चामा छ मेगास्टार अनमोल केसीको चलचित्र छड्के दुईले कतिको धमाका मचाउने हो त्यो त फागुनको उन्नाइस गते नै थाहा हुन्छ तपाईँहरूलाई चाहिँ के लाग्छ गिरी र दिपाको चलचित्र छक्का पाञ्जा चार र मेगास्टार अनमोल केसी अभिनीय चलचित्र छड्के दुईमा कसले बाजी मार्ला अथवासले बा, धेरैभन्दा धेरै बक्स अफिसमा कलेक्सन गर्न सफल होला कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला यदि <laughs> तपाईँहरूले चलचित्र छड्के दुईको टिजर भएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यहाँबाट हेर्न सक्नुहुनेछ र तपाईँहरूले छक्का पन्जा चारको गीत हेर्नु भएको छैन भने त्यो पनि मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यहाँबाट हेर्न सक्नुहुनेछ र कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिनुहोला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते 拜拜。Bye bye.